यसोसम्म पहिले प्रकाश थारू सरको म प्रश्नको जवाफ दिन्छु। एकदम सही भन्नुभयो, यहाँ केही विकास त भएको छ, तर तब 46 सालको आन्दोलन अहिले 74 साल छ, यो बिचमा त के बिरगन्जले राजस्वको 60% दिएर देशलाई के यति नै विकास अपेक्षा गरेको थियो त? दोस्रो कुरा, किन हामीलाई आउनु पर्यो त? यहाँ शिक्षामा माफिया तन्त्र, स्वास्थ्यमा माफिया तन्त्र, नहर कुलो जति छ त्यसमा माफिया तन्त्र, न कृषक खुस छ, न स्टुडेन्ट खुस छ, न बिमारी खुस छ, न स्टुडेन्ट के युवा पिँढी खुस छ। आजको स्थिति के भइदियो भने यहाँ टोटल बिरगन्ज तागारो बनायो आन्दोलनको नाममा 46 सालदेखि अहिलेसम्म, तर कसैले पनि आएर बिरगन्जलाई सुधारेन। दोस्रो कुरा, जतिचोटि आन्दोलन भयो सत्ता पक्षमा बस्ने मान्छेहरूले बिरगन्जमा विकास किन गरेन भने बिरगन्जमा आन्दोलन हुन्छ। तपाईँ हामीलाई सबलाई अपराधीको रूपमा हेऱ्यो यहाँको सरकारले, त्यो कारणले गर्दा यहाँको विकास अवरुद्ध भयो, यहाँको बच्चा बच्चीहरूले सबलाई बाहिर जानु पर्यो। यो कारणले गर्दा म दाई आएको छु अब म नेता बन्नको लागि। यी सबैजीको जिम्मेवार यहाँका पोलिटिसियन छन् कि एउटा व्यापारीलाई उहाँहरूले नेता बनाइदिनु भयो? यो विश्वास गर्नुहोस् कि जुन भ्रष्टाचार यहाँ भएको छ, हामी भ्रष्टाचारमा जहिले पनि हामीलाई दुःख दिएको छ, रक्सौलदेखि लिएर तपाईँको काठमाडौँसम्मका साथीहरूले भ्रष्टाचार गराउनुहुन्छ, हामी मार्फत गराउनुहुन्छ, नदियो भने तपाईँको बिजनेस व्यापारमा छापा मारेर कहिले अख्तियारको, कहिले राजस्वको, कहिले कुनै निकायको दिनभरि यहाँ दुःख दिएका छन्, यहाँ धेरैजनाले दुःख पाएका छन्। र जहाँसम्म म कुरा भन्छु कि जुन साथीले एउटा कुरा उठाउनु भयो, बहुत राम्रो उठाउनु भयो कि यहाँ शिक्षा भएन, स्वास्थ्य भएन, त कसले गर्ने थियो त्यो जुन जनप्रतिनिधि थिए? त्यो खालि स्थानीय प्रतिनिधिले गर्ने हो? त्यो जुन संसदमा चुनेर गएका छ उनीहरूको जिम्मेवारी छैन त? उहाँले के गर्नुभयो आजसम्म? करोडको करोड बजेट आएको छ, कुन कार्यकर्ताहरूले बाँड्नुभएको छ, कुन कसलाई बाँड्नुभएको छ, त्यो सबैलाई थाहा छ। तर कुनै काम राम्रो भएको छैन। उपभोक्ता समितिको नाममा थुप्रै पैसा गयो, मलाई थाहा छ, म सिद्धार्थ स्कुल अहिले बनाइराखेको छु, 3.5 करोडको निजी लगानीमा त्यो काम भइरहेछ। त्यस्तै नर्सिङ स्कुलमा मैले 75 लाखको लगानी गराउन लगाएँ, आज त्यो स्कुल नमोरा विश्वविद्यालयको रूपमा आज घोषित भएको छ जिल्लाको। किन हाम्रो नेता साथीहरूले गराउन सक्नु भएन कुनै पनि स्कुललाई? त्यसपछि गर्दा पुलिसको काम गरेर हेर्नुहोस्, वडा प्रहरी कार्यालय मैले बनाउने हो, त्यो मैले बनाएको छु। अब तपाईँको त्यहाँ श्री त्यो तिलावेको नजिकमा जुन सशस्त्रको बिओपी बनायो, त्यो मैले गएर बनाउन लगाएको छु। यो मेरो काम थिएन साथीहरू, म त निजी क्षेत्रको मान्छे थिएँ, तर यहाँको शिक्षाको, स्वास्थ्यको, प्रशासनको सबै काम हामी सहयोग गर्दै आएका छौँ र गरिराखेका छौँ र गर्नेछौँ। तर त्यो काम गर्दाखेरि मलाई पुगेन, साधन पुगेन, मेरो आवाज पुगेन नेताहरूमा, त्यसपछि म गएर बाहिर निस्केर राखेर ठिक छ, म साधन समेत जान्छु र सारा बिरगन्जलाई 50 वर्षको विकास 5 वर्षमा गरेर देखाउँछु, यो म वादा गर्दछु। प्रतिबद्धता मात्रै ठुलो कुरा होइन, कार्यान्वयनको पनि प्रश्न मुख्य प्रश्न हो। हामीले स्थानीय तहको निर्वाचन दुई चरणका निर्वाचन सम्पन्न भएका देखेका छौँ। काठमाडौँकै हकमा भन्ने हो भने 100 दिन पुरा भएको छ स्थानीय तह निर्वाचन भएर मेयर निर्वाचित भएको, र यो बिचमा काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा जनप्रतिनिधिहरूले चुनावी प्रतिस्पर्धामा गरेका प्रतिबद्धताहरू कति कार्यान्वयन भए भनेर हेर्ने हो भने यो 100 दिन पर्याप्त नहोला, तर सुरुवात के भयो भन्दा हेर्ने भनेर हेर्दा खासै केही भएको छैन। स्मार्ट सिटीको कन्सेप्ट उहाँहरू लिनुभएको छ, स्मार्ट सिटी बनाउने अवधारणा प्रस्तुत गर्नुभयो, तर ती कार्यान्वयनहरू भएनन्। बिरगन्जकै हकमा पनि भन्ने हो भने स्थानीय तहको निर्वाचन नभएको 19 वर्ष 20 वर्ष भयो, तर त्योभन्दा अगाडि पनि सरकार छ, यहाँ संयन्त्र छ, राजनीतिक दलका विभिन्न भ्रातृ सङ्गठनहरू त छन् नि, विभिन्न जनवर्गीय सङ्गठनहरू छन्, मोर्चाहरू छन्, तिनीहरूका के गतिविधि तपाईँहरूले हेरिरहनु भएको छ। त्यसैले आजका अतिथिहरूसँग तपाईँका प्रश्नहरू हामीले अधिकतम समेट्ने प्रयास गर्छौँ। फेरि एकपटक हामी तपाईँहरूको बिचमै आउँछौँ। हामी त्यो युवाको कुरामा, जुन कि अहिले युवाको क्षेत्रमा जुन कि रोजगारीको धेरै कमी छ, त्यस्तै खेलकुदमा खेलकुद भन्ने स्थितिमा छ। जस्तो युवा 10 गजामा गएर रागु औषध खाइरहेको छ, त्यसमा चाहिँ उहाँहरूको के धारणा हुन्छ? त्यसपछि त्यस्तै 10,000 जनसङ्ख्या भएको बिरगन्जमा त्यही रोड हो, अहिले 5 लाख जनसङ्ख्या भएको रोड पनि त्यही छ। र दोस्रो कुरा आज के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूको पार्टीको नामले र कुनै व्यक्तिको सोचले जुन अहिले बिरगन्ज घन्टाघरको जुन यो जमिन यतिकै बस्दैछ, यसमा तपाईँहरू के भिजन छ? किनकि भने बिरगन्जको सम्पत्ति हो, कुनै पार्टीको सम्पत्ति होइन त्यो। त्यस कारणले चाहिँ मेरो आग्रह के छ भन्दाखेरि, तपाईँले बुझ्नु पऱ्यो अब बिरगन्जको बाटोलाई कस्तो बाटो दिनुहुन्छ र बिरगन्जको जुन घन्टाघरलाई चाहिँ कसरी यसलाई मुक्त गर्नुहुन्छ। कुनै पार्टीको झन्डा गाडेर यो पार्टीको झन्डा हुँदैन, त्यो झन्डा बिरगन्जको सम्पत्ति हो। त्यस कारणले चाहिँ जुन रङशाला छ, रङशाला छ, जुन खेलकुद क्षेत्रमा छ, तपाईँहरू के लगानी छ 20 वर्षदेखि अहिलेसम्म जुन खेलकुद अहिले भइरहेको छैन?
जसमा कि हामीले दुःख लाग्छ युवा वर्ग नाताले, त्यस कारणले तपाईँको तपाईँहरूको प्रतिबद्धता होइन काम चाहिएको छ। मेरो प्रश्न छ, यहाँ सबै नेताहरू म यो विकास गर्छु त्यो गर्छु यो गर्छु एकदम ठुलो ठुलो लामो चाउडो भाषण र लिस्ट दिनुहुन्छ र जनता पटक पटक ठगेकै हुन्, यहाँ सधैँ जनता नेतामाथि विश्वास गर्दै गर्दै ठगेकै हुन्, यसपालि पनि सबै दलले त्यस्तै प्रतिबद्धता जाहिर गरेका हुन्। तपाईँहरूसँग के आधार छ, के विकास गर्नुहुन्छ आधार तपाईँ बताइदिनुहोस्। र नेपाली काङ्ग्रेससँग म सोध्न चाहेको छु कि नेपाली काङ्ग्रेसको एउटा पनि संसदको नाम बताउनुहोस् जो भ्रष्ट छैन, र अन्य अन्य दलको जति नेताहरू छन् एउटा पनि संसदको नाम बताइदिनुहोस् जसले भ्रष्टाचारी गरेको छैन, भ्रष्ट छैन। अर्को क्वेसन छ मेरो कि यहाँ करोडौँ करोडौँ रुपियाँ खर्च गरेर यहाँ चुनाव लडिन्छ जितिन्छ, एउटा साधारण मान्छेले चुनाव लड्न सकिँदैन, त्यो लडेर जित्न सक्दैन, त्यो परिपाटी काङ्ग्रेसले एमाले बसाएको हो। जुन 2015 सालदेखि जब निर्वाचन भयो त्यो दिनदेखि अहिलेसम्म काङ्ग्रेस र एमाले सत्ता सम्हाल्दै आएको हो भने यस्तो भ्रष्टाचारी कायम गर्ने काङ्ग्रेस एमाले हो, यो भ्रष्टाचारी कहिलेसम्म समाप्त हुन्छ? समाजलाई राजनीतिक कर्मी नभए पनि हुँदैन र समाजलाई उद्योगी नभए पनि हुँदैन, दुवै एकअर्काको परिपूरक छन् है। मैले युनिभर्सिटीको एउटा प्रोफेसर सरले एउटा लेख लेख्नुभएको थियो, युनिभर्सिटी साह्रै अस्त व्यस्त भयो भागभण्डाको राजनीतिले गर्दा, साह्रै अस्त व्यस्त भयो, यसलाई सुधार्नको लागि कहीँ विनोद चौधरी ल्याउने हो कि भन्ने उहाँले एउटा एकदम मर्मपूर्वक शब्दमा त्यो लेख्नुभएको थियो। र यसो विश्लेषण गरेर यसो हेर्दाखेरि वीरगन्जमा नारायणी अञ्चल अस्पतालको स्थिति हिरागिरीको पालादेखि लिउँ, उहाँ हुँदाखेरिको अवस्था र त्यसपछि राजनीतिक कर्मीहरूको त्यहाँ नियुक्तिको अवस्था, त्यसपछि हिरालाल केडियाजीको त्यहाँनिर आइसकेपछिको अवस्था र त्यसपछिको फेरि राजनीतिक नियुक्तिको अवस्था, बडा उथुलपुथुल र तपाईँको चाहिँ नि हृदय विदारक त्यहाँ अवस्थाहरू देखिएको छ। त्यस्तै भनौँ न, वीरगन्जमा थुप्रै सभासदहरू भए तर शमशान घाटमा जाँदाखेरि दुईजना सभासदको नाम मात्र म देख्छु, त्यहाँनिर संसदीय कोषबाट लगानी गरिदिएको। यहाँ वीरगन्जको सायद सबैजना एकचोटि मलामी जानुभयो होला, त्यहाँ देख्नुहुन्छ एउटा विमल केडियाको नाम देख्नुहुन्छ, अर्को ओम प्रकाश शर्माको नाम देख्नुहुन्छ। भन्दाखेरि थुप्रै सभासद त भए तर कसैले पनि त्यस्तो सार्वजनिक स्थलमा आफ्नो संसदीय दलको कोषबाट चाहिँ लगानी गर्ने कसैको पनि देखिएन। त्यसकारण यहाँ धेरै प्रश्न आयो, धेरै कुराहरू पनि भए, जोसिला कुराहरू पनि भए, जे होस् हामीले वीरगन्जमा छिटो मेयर पाउँछौँ, कुनै दलको कुनै व्यक्ति भए पनि पाउँछौँ। र म तपाईँहरूलाई अनुरोध गर्दछु कि तपाईँहरू एक एक गरिकन 1, 2, 3, 4 तपाईँहरू यो राम्रो वीरगन्ज बनाउनको लागि तपाईँहरूसँग के छ त 1, 2, 3, 4 गरिकन नम्बरै काउन्ट गरेर 1, 2, 3, 4 गरिकन समग्र रूपमा नभनिकन 1 म यो गर्छु, 2 म यो गर्छु, 3 म यो गर्छु भनेर तपाईँहरू 4-5 बुन्दा पनि सठिक वीरगन्जको लागि, युवाको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि, हराभरा वीरगन्जको लागि, व्यापारीलाई सुरक्षा प्रदान गर्नको लागि, भनौँ न सामाजिक सुरक्षा दिनको लागि तपाईँहरू के गर्नुहुन्छ, यो तपाईँहरू एक एक गरी गर्नुहोस्। किनकि यो आजको अन्तर्क्रिया कार्यक्रम तपाईँको एभिन्यू न्युजले कभर गरिरहेछ, भोलि जितेर गइसकेपछि पनि फेरि यो एभिन्यू न्युजले तपाईँको इतिहासलाई दोहोऱ्याउनेछ, ल है फलानु मेयरले त्यस्तो भनेको थियो पुरा भयो कि भएन भन्नेछ। त्यस कारण तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु कि 1, 2, 3, 4 गरिकन तपाईँहरू भनिदिनुहोस्। धन्यवाद। धन्यवाद यहाँलाई। अजयजीबाट सुरु गरौँ, जवाब तपाईँ दिनु होला। सरले बडो सान्दर्भिक हामीलाई गजगचाउनु भयो, 1, 2, 3 गरेर भन्छु। अहिलेसम्म वीरगन्जका योजनाहरू मैले भने, म मेरो अनुभवबाट पनि बोल्दैछु, बजेट वीरगन्जको भद्रगोल तरिकाले आउँछ हामीले देखिरहेका छौँ। अब महानगर स्थानीय त होइन, स्थानीय सरकार हो, हाम्रो संविधानले भनेको स्थानीय सरकार हो। त्यसकारण जसरी केन्द्रमा पर्मानेन्ट प्लानिङ कमिसन छ, वीरगन्जका बुद्धिजीवीहरू सामाजिक अगुवाहरू सम्मिलित एउटा पर्मानेन्ट प्लानिङ कमिसन बनाएर वर्षभरिमा भइरहेका कामहरूको मूल्याङ्कन गर्ने, आउने तत्कालको लागि गर्ने, लङ टर्मको लागि के गर्ने, त्यसको लागि वीरगन्ज महानगरपालिकाले प्लानिङको लागि प्लानिङ कमिसन पहिलोचोटि इतिहासमा बनाएर हामीले कामको सुरुवात गर्नेवाला छौँ, नम्बर एक। नम्बर दुई, यत्रो आएको ग्रामीण क्षेत्रलाई सहरसँग जोड्ने अभियान प्राथमिकताका साथ सबभन्दा अगाडि सुरुवात गर्ने प्रतिबद्धता जाहेर गर्दछु, नम्बर दुई। नम्बर तिन, नगरपालिकाले गर्ने काममा नगरवासीहरूको सेवा सुविधामा अब डिजिटल प्रणाली, अघि मैले जुन आइटीको कुरा गरेँ, आइटीलाई अधिकतम प्रयोग गर्ने
प्रयत्न हामीले गर्नेछौं। नगरपालिका अगाडि पनि भने नगरपालिकाको अहिले रहेको स्ट्रक्चर टोटल्ली आमूल परिवर्तन गरेर नयाँ स्ट्रक्चर बनाई नयाँ काम गर्ने शैलीको सुरुवात हुनेछ। नम्बर चार, अहिले रहेको एकीकृत कर प्रणाली, यसको बारेमा आम नगरवासीहरूको ठुलो गुनासो छ। किसानले खेतको उब्जनीबाट नगरपालिकाको ट्याक्स तिर्ने अवस्था छैन, खेत बेचेर तिर्ने कर प्रणाली हामी लागू गरेका छौँ। हामी जित्यौँ, म जितेर मेरो टिम जित्यो भनेदेखि जित्ने बित्तिकै हुनसक्छ पहिलो बैठकबाटै नगरलाई कस्तो ट्याक्स प्रणाली चाहिन्छ, कस्तो कर प्रणाली चाहिन्छ, त्यो कर प्रणाली निर्माणको लागि बुद्धिजीवीहरू, इकोनोमिस्टहरू, हाम्रो वीरगन्जमा एक से एक क्षमतावान मान्छेहरू छन्, समाजसेवीहरूलाई राखेर ट्याक्स प्रणाली सुधारको लागि एउटा आयोग बनाउने, त्यसको रिपोर्टको आधारमा नयाँ ट्याक्स प्रणाली, जनतामुखी ट्याक्स प्रणालीको सुरुवात हामीले गर्नेछौँ। अधिकतम सुविधाहरू वार्ड अफिसबाट दिने, जनतालाई कम से कम नगरपालिका जाने परिस्थिति रहोस्, अधिकतम सेवा सुविधा वार्ड अफिसबाटै घरबाटै दिन सक्ने परिस्थितिको हामी निर्माण गर्छौँ। स्वास्थ्य सेवाको कुरा भयो अघि, खालि नारायणी उपक्षेत्रीयमा मात्र हामी फोकस भयौँ, अब खालि नारायणी उपक्षेत्रीय अस्पतालले धान्न सक्ने अवस्था छैन, त्यो विचार गरेर एउटा मेडिकल कलेज आदरणीय कृष्णप्रसाद भट्टराई यहाँबाट जुन बेला जितेर जानुभयो उहाँको देन हो, वीरगन्जवासीलाई कृष्णप्रसाद भट्टराईको देन हो, नेसनल मेडिकल कलेजवाला दिनुभयो। आज दुर्भाग्य छ कि वीरगन्ज नेसनल मेडिकल कलेजले जे सेवा सुविधा दिनुपर्ने हो त्यसमा असफल भएको छ, र वीरगन्ज र नेसनल मेडिकल कलेजका मालिकहरूले वीरगन्जको सर झुकाएका छन्। नेसनल मेडिकल कलेजले त राम्रो बनाएर देशभर 10 वटा मेडिकल कलेज बनाउने भविष्यत राख्नु पर्दथ्यो, नेसनल मेडिकल कलेजले जाली र फर्जी कागज बनाएर अर्को मेडिकल कलेज खोल्ने काम गरिरहेको छ, सर झुकाएको छ हाम्रो। अब दक्षिणी वीरगन्जमा एउटा अस्पताल छ, उत्तरी वीरगन्जमा परवानीपुर एरियामा नेपाल, मैले जे भन्दैछु नेपाल सरकारसँग कुरा गरेर, अहिले फर्मुला मन्सुरजी हुनुहुन्छ श्रम रोजगार मन्त्री, उहाँहरूसँग यहाँहरूले जोसँग पनि कुरा बुझ्दा हुन्छ, नेपाल सरकारले श्रमिक अस्पताल बनाउने एउटा निर्णय गरेको छ, त्यो श्रमिक अस्पताल परवानीपुर एरिया सबभन्दा उपयुक्त छ, ड्राइपोर्ट एरिया अब 6 लेन बन्दैछ, त्यहाँ गाडीहरू चल्छन्, एक्सिडेन्ट हुने सम्भावना छ, यो एरिया नेपालको, हाम्रो क्षेत्रको र नेपालकै प्रमुख औद्योगिक क्षेत्र हो, उद्योगहरूमा एक्सिडेन्टहरू भइरहन्छ, त्यस कारण ड्राइपोर्टमा रेल आउँदैछ, यत्रो ट्राफिक जाम बढ्दैछ, प्रेसर बढ्दैछ, हाइवेमा एक्सिडेन्ट होस्, यो एरियामा एक्सिडेन्ट होस्, फ्याक्ट्रीमा एक्सिडेन्ट होस्, र त्यस भेगका जनतालाई स्वास्थ्य सेवा सुविधा दिनलाई परवानीपुरमा श्रमिक अस्पताल, अत्याधुनिक श्रमिक अस्पताल बनाउने हामीले प्रस्ताव गरेका छौँ। उहाँहरू पथलैयादेखि परवानीपुरको बिचमा बनाउने नेपाल सरकारले निर्णय गरेको छ, त्यसको लागि अगाडि बढ्दैछ, त्यसको लागि परवानीपुरमा बनाउने प्रयत्न हामीले गरेका छौँ, त्यो प्रयत्न अगाडि बढाउँछु। विकास भनेको खालि यो भौतिक विकास मात्र होइन, हाम्रो भाषा, हाम्रो संस्कृति, यो पनि हाम्रो विकास हो। नेपालको तेस्रो भाषा भोजपुरी हो, भोजपुरी भाषाको नेपालको केन्द्र वीरगन्ज हो, जसरी काठमाडौँमा भाषा संस्कृतिको विकासको लागि एकाडेमी बनेको छ, वीरगन्जमा पनि राष्ट्रिय स्तरको भोजपुरी भाषा लगायत अन्य भाषाहरूको विकासको लागि एकाडेमी बन्नेछ। वीरगन्ज 7 सालको राणा आन्दोलनदेखि लिएर गएको मधेस आन्दोलनसम्मको विशिष्ट स्थान बोकेको सहर हो, त्यस कारण मधेसको, सम्पूर्ण मधेसको केन्द्रबिन्दु पनि हो, नेपालको प्रमुख गेटवे हो। वीरगन्जमा एउटा मधेसको भाषा, संस्कृति, मधेस आन्दोलन पनि, मधेसको बलिदान पनि झल्किने मधेस म्युजियम पनि हामीले बनाउनेछौँ, त्यो पनि घोषणा म यहाँ गर्न चाहन्छु। साथीहरूले खेलकुदको कुरा गर्नुभयो, सही कुरा हो, खेलकुदमा हामी पछाडि परेका छौँ, नेसनल स्पोर्ट्सहरू भइरहेका छैनन्, जसरी केन्द्रमा स्पोर्ट्स काउन्सिल छ, खेलकुद परिषद छ, त्यसै तरिकाले वीरगन्ज मात्र होइन, वीरगन्जको त हुँदै हो, वीरगन्ज खालि वीरगन्जको मात्र होइन, वीरगन्ज समग्र पर्सा जिल्लाको पनि हो, वीरगन्ज 12 जिल्लाको पनि हो, वीरगन्ज आसपासका सारा क्षेत्रको साझा हो, त्यस कारण वीरगन्जमा स्पोर्ट्स काउन्सिल जसरी केन्द्रमा छ, त्यस्तै युवाहरूको खेलकुदको विकासको लागि स्पोर्ट्स काउन्सिल हामीले बनाउनेछौँ, युवाको खेलकुदको गतिविधिलाई अगाडि बढाउनेछौँ। युवाहरूको लागि जसरी नेपाल सरकारले युवा मन्त्रालय मार्फत युवाहरूको कार्यक्रम चलाउँछ, नेपाल सरकारका युवाहरूको मात्र होइन, महिलाहरूको पनि म भन्न चाहन्छु, दलितहरूको लागि पनि भन्न चाहन्छु, डिजेबल्ड पिपुलहरूको लागि जो फरक
शारीरिक क्षमता भएका छन् उहाँहरुको लागि पनि भन्न चाहन्छु अब समाजमा खास गरी ग्रामीण क्षेत्रमा स्वास्थ्यको समस्या सबभन्दा बढी महिला बच्चा र वृद्धहरुको छ उहाँहरुको लागि हामीले भनेका छौं अब उहाँहरु हिडेर अस्पताल होइन अस्पताल हिडेर अब गाउँ गाउँ जान्छ मोबाइल क्लिनिक फर वुमेन चिल्ड्रेन एन्ड इल्डरली पिपल वृद्धहरूको लागि महिलाहरूको लागि बच्चाहरूको लागि मोबाइल क्लिनिक गाउँ गाउँ टोलमा जानेछ र उहाँहरूको सेवा सुविधा दिनेछ अब अजयजी जस्तो तपाईँका यी प्रतिबद्धता जति सुन्दाखेरि आकर्षक छन् कार्यान्वयनमा शङ्का गरिरहेका प्रश्न हामीले पाएका थियौँ अघि जति केही प्रश्नहरू आए कार्यान्वयनमा शङ्का भन्ने थियो म यो हाकाहाकी यसकारणले भनिरहेको छु कि अजय द्विवेदीको रेकर्ड छ अजय द्विवेदीले जे भन्छ त्यसभन्दा बढी गरेर देखाउँछ मैले गरेर देखाएको छु म पाँच वर्ष सभासद हुँदाखेरि जे बोलेको थिएन त्योभन्दा बढ्ता गरेर देखाएको छु त्यस कारण वीरगन्जवासीहरूलाई पर्सावासीहरूलाई थाहा छ अजय द्विवेदीले पाँच भन्छ भनेदेखि सात गरेर देखाउँछ त्यो ठोकेर म भन्न सक्दछु विद्यार्थीहरूको म कुरा गर्दै थिएँ खालि नगरपालिकाले के गर्छ भन्ने कुरा हामी मात्र गर्दैछौँ हामी जनताले के गर्ने हामी नगरवासीले के गर्ने खालि नगरपालिकाको स्विपर आउँछ मेरो घर अगाडिको बाहिर जान्छ त्यसपछि मैले घर बाहिर ल्याएर रोडमा फाल्ने मेरो घरको फोहोर जुन छ त्यो ल्याएर कोचेर नालामा हाल्ने अनि नगरपालिकाले गरिदिएन भनेर गुनासो गर्ने त्यो हुँदैन अब नगरपालिका जनताको हुनेछ भनेदेखि जनताको जवाबदेही र जनताको जिम्मेवारीको पनि काम हामीले अपेक्षा गर्छौँ त्यो अभियान पनि म चलाउँछु र त्यसको लागि अगुवाई यसको अगुवाई कसले गर्छ कुलमान घिसिङले यहाँ हाम्रो नेपालको परिप्रेक्षमा जस्तो सराहनीय काम गर्नुभएको छ लोड सेडिङ मुक्त गर्नुभएको छ विभिन्न ठाउँहरू काठमाडौँ भरतपुर जस्तै पोखरा बिरुवाई पनि गर्नुभएको छ उहाँहरू जस्तै हामीहरू पनि तपाईँहरूबाट पनि अपेक्षा राख्दछौँ पछि यो मात्र भनाइमा सीमित नरहोस् हामीहरू त्यसपछि पनि गम्भीरता हेर्छौँ तपाईँहरूको चाहिँ जुन पटक पटकको चाहिँ कार्यान्वयन नभएको भन्ने दृष्टान्तहरू छ पहिलो म निर्वाचित भयो भनेदेखि पहिलो दिनबाट पहिलो बैठकबाट तपाईँहरूले परिवर्तनको अनुभूति गर्नुहुनेछ मैले डे वनबाट के गर्ने त्यसको प्लान गरिरहेको छु हस् डे वनबाट पहिलो विजयजी तपाईँका आफ्ना प्रतिबद्ध अघि सरले उठाए जस्तै के छन् तपाईँले पनि बुदागत रूपमा यहाँ राख्न सक्नुहुन्छ हेलो हेलो म धेरै लामो कुरा गर्दैन न मलाई सिङ्गापुर हङकङ बनाउनु छ वीरगन्जलाई मलाई वीरगन्जलाई वीरगन्ज बनाउनु छ पहिलो कुरा त सबभन्दा पहिले मेरो काम छ मधेसको लागि शहीद भएकाहरूको लागि उनको पुनर्स्थापन गर्नको लागि उनीहरूलाई जुन गोली मारेर छाती र टाउकोमा जसलाई आज शहीद बनाइएको छ त्यस्ताहरूको लागि उनीहरूको पुनर्स्थापन उनीहरूको परिवारको व्यवस्थापन उनीहरूको बच्चाहरूको व्यवस्थापन उनीहरूको शिक्षाको व्यवस्थापन पहिले म गर्न छु यो मेरो पहिलो प्रतिबद्धता हो जुन दिन म मेयर बन्छु त्यो दिन मैले पहिलो दिन मेरो डिसिजन हुन्छ कि यहाँ जति सरकारी स्कुल छ सारा सरकारी स्कुल इङ्ग्लिस मिडियम हुन्छ र त्यहाँका सारा शिक्षकहरूलाई त्यो हिसाबले हामी अपग्रेड गराउनेछौँ तेस्रो प्रतिबद्धता मेरो हुन्छ कि सिर्सिया नदी जुन मेरो लाइफलाइन छ वीरगन्जको लाइफलाइन सिर्सिया नदी हो जुन आज प्रदूषणबाट मुक्त भएको छैन अहिलेसम्म अझ प्रदूषणयुक्त भएको छ त्यो सिर्सिया नदीको दुवैतिर 40-40 फिटको रोड बनाएर यो पश्चिमको रोडको प्रब्लम सल्भ गर्छु र दुवैतिर नाली बनाएर गन्दा पानीले त्यही नालीमा रोकेर उसलाई सफा गर्छु र त्यसलाई पुनः प्रयोगमा लगाउँछु र त्यहाँ पुरै बेल्टमा चाहिँ 10 लाख वृक्षारोपण गराउँछु 10 लाख वृक्षारोपण पहिलो गराउँछु जसले गर्दा वीरगन्ज हराभरा होस् चौथो मेरो कुरा छ कि शिक्षाको हब वीरगन्ज बनाउनु छ मेरो इच्छा के छ भने गन्तव्य वीरगन्ज बनाउनु छ गन्तव्य वीरगन्ज बनाउनको लागि गन्तव्य वीरगन्ज बनाउनु छ गन्तव्य वीरगन्ज बनाउनको लागि शिक्षाको हब स्वास्थ्यको हब यसलाई रोजगारको हब र यसलाई चाहिँ उद्योग र व्यवसायलाई फस्टाउनेको हब र जति पनि साना व्यापारीहरू छन् साना मजदुरहरू छन् किसानहरू छन् उनीहरूलाई कार्य गर्ने हब त्यसको लागि यहाँ चाहिँ एउटा छुट्टै विशेष क्षेत्रहरू हुन्छ ट्रान्सपोर्ट नगर कृषकलाई एउटै ठाउँबाट सारा सुख सुविधाहरू पाउने एकद्वार प्रणाली कृषकहरूको थोक मण्डीको हब या हरेक चिजको एउटा व्यवस्थित सहरीकरण हुन्छ हरेक चिजको कमाल राख्ने ठाउँदेखि लिएर हरेक ठाउँमा हरेक चिजको हरेक वर्गीकरण गरेर हामी ठाउँ तोक्नेछौँ र यस्तै गर्दै वीरगन्जलाई एउटा गन्तव्यको वीरगन्ज बनाएर या कमसेकम 20,000 रोजगारी हामी कसरी हुन्छ हामी म उत्पादन गर्नेछु भनेर म प्रतिबद्धता दिन्छु र तपाईँहरू चाहिँ एउटा विश्वास राख्नुहोला अहिलेसम्म मधेसको आन्दोलनको लागि हामी किन शहीद भयौँ यतिजना किन गोली खायौँ
यसैको लागि खाएको यो विकास चाहिन्छ, परिवर्तन चाहिन्छ र हाम्रो आत्मसम्मान चाहिन्छ, जुन यो राज्यले दिन सकेको छैन। यति नै म भन्न चाहन्छु र मेरो कसमको रूपमा यो मेरो अहिले वेबसाइटमा आइसकेको छ र यो तपाईँको घर डेलोमा आउँछ। मैले प्रतिबद्धता पत्र भनेको छैन, मैले मेरो कसमको रूपमा एउटा किताब निकालेको छु। तपाईँहरू बिर्गनमा म के गर्नेवाला छु र के गर्नेवाला छैन त्यो सबै कुरा यसमा छ। र भ्रष्टाचार शून्य टोलरेन्समा हुन्छ, शून्य टोलरेन्स भनेको जिरो टोलरेन्स भ्रष्टाचार हुन्छ। यदि मलाई त्यहाँ गएर भ्रष्टाचार गर्नु पऱ्यो भने म त्यो भोलि दिनमा त्यो ठाउँ छोड्न सक्छु। हामी जनता कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली कङ्ग्रेसका तर्फबाट अजय द्विवेदी र त्यसै गरी सङ्घीय समाजवादी तर्फबाट विजय सरावगी जो वीरगंज महानगरपालिका को प्रमुख पद का प्रत्याशी हुन् र दुबैजनालाई धन्यवाद दिन्छु। र त्यसैगरी यो कार्यक्रममा सहभागी भएर आफ्ना प्रश्नहरू राखेर आफ्ना जनप्रतिनिधिहरू कस्तो चाहन्छन् अथवा कस्तो जनप्रतिनिधिहरू उहाँहरू चाहनुहुन्छ भन्ने खालका जिज्ञासाहरू राखेर आफ्ना अतिथिहरूसँग सभा गर्ने उपस्थित सबैलाई धन्यवाद। यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हामी जनताको अर्को श्रृङ्खला हामीले यो प्रदेश नम्बर 2 को विभिन्न ठाउँहरू स्थानीय तहको निर्वाचनलाई जोड्नेछौँ। अर्को कार्यक्रममा हामी अर्को कुनै ठाउँमा पुगेर आउनेछौँ। नमस्कार, वीरगंजको यो घण्टाघरबाट हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, यतिखेर प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन नजिकिएको छ र हामी यतिखेर वीरगंजको यो घण्टाघरबाट हामी जनता कार्यक्रम सञ्चालन गरिरहेका छौँ। वीरगंज महानगरपालिका जुन प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका हुँदैछ निर्वाचनका निम्ति र जसलाई देशभरि नै एउटा बडो व्यग्र चासोका साथ हेरिँदैछ यहाँको निर्वाचनको गतिविधि, यहाँ आउने परिणाम र यहाँको चुनावी प्रतिस्पर्धालाई देशभरि नै अत्यन्तै उत्सुकतापूर्ण ढङ्गले हेरिरहे आइएको छ। यसकारणले पनि हामी जनता कार्यक्रमका साथमा हामी यतिखेर वीरगंजको यो घण्टाघर चोकमा छौँ। हामीले यो कार्यक्रममा वीरगंज महानगरपालिकामा प्रत्यक्ष जुन चाहिँ चुनावी प्रतिस्पर्धामा रहनुभएका प्रमुख दलका सबै पार्टी प्रतिनिधिहरूलाई निम्त्याउने प्रयास गऱ्यौँ, निम्त्याएका थियौँ, तर केहीको व्यक्तिगत कारण र केही सम्पर्कमा आउन नसकेका कारणले गर्दाखेरि हामीले सबैलाई समेट्न सकेका छैनौँ। यतिखेर हामीसँग पनि 2 जना अतिथि हुनुहुन्छ जो वीरगंज महानगरपालिकाको प्रमुखका निम्ति प्रत्याशीका नेपाली कङ्ग्रेसका तर्फबाट र त्यसै गरी समाजवादीका विजय सरागमी, यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। सँगसँगै स्वागत छ यहाँहरू जो चाहिँ दर्शक देखा ता पूर्ण ढङ्गले यहाँ उपस्थित भएर आफ्ना भोलिका जनप्रतिनिधिहरूलाई प्रश्न राख्नका निम्ति उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ यो कार्यक्रममा। सके यसअगाडि पनि यहाँहरूलाई हामीले जानकारी गराएका छौँ, तपाईँको वीरगंजको जुन एउटा महानगरपालिका छ यसको प्रतिनिधि नेता कस्तो प्रतिनिधि छनौट गर्न चाहनुहुन्छ, यो अवसर तपाईँहरूका निम्ति यसकारण जो चाहिँ स्थानीय तहको निर्वाचनमा उहाँहरूले आफ्ना विकासका मुद्दा, आर्थिक समृद्धिका मुद्दाहरू जो प्रस्तुत गरिरहनु भएको छ त्यसका प्रति तपाईँहरूका पनि केही प्रश्नहरू होला। तपाईँहरू आफ्नो प्रतिनिधि कस्तो चयन गर्ने भन्नेमा हुनुहुन्छ, यी प्रश्नहरू तपाईँहरूका बिचमा हामी राख्नेछौँ। आजको कार्यक्रमको सुरुवाती म तपाईँहरूको बिचबाट गर्न चाहन्छु। तपाईँहरूले आफ्ना प्रतिनिधिहरूलाई राख्ने प्रश्नहरू यहाँबाट हामी सुरु गरौँ। मेरो प्रश्न आदरणीय अजय द्विवेदीज्यूलाई छ। उहाँ एउटा शालीन, मृदुभाषी र विकासप्रेमी नेता भनेर चिनिनुहुन्छ हाम्रो बिचमा। उहाँसँग अनुभव पनि छ उपमेयर भएको पालादेखि, अबको अवसर छ मेयर बन्ने। उहाँसँग आर्थिक एजेन्डा र वीरगंजको एजेन्डा के छ, हामीलाई आशा छ के गर्नुहुन्छ र अहिले केही बोल्नुहुन्छ होला। मेरो प्रश्न छ अजय द्विवेदी सरलाई, वीरगंजमा यो वीरगंजको यो के भन्छ योपट्टि र योपट्टि कुनै यस्तो सडक छैन यो महानगरपालिकाको लायक, र आजसम्म 2007 सालदेखि लिएर आज 74 साल भइसक्यो। यो देशको नेतृत्व गर्ने काङ्ग्रेस नै हो र एमाले नै हो, अहिले पनि यही मान्छेहरू फेरि छन्। म एउटा लायकको रूपमा हेर्न चाहन्छु अजय द्विवेदीलाई, इफ हि इज ओन द म्याच अफ इलेक्सन्स।
अजय जी तपाईबाट सुरु गरौं तपाई प्रतिसम प्रश्नहरु त्यसपछि विजय जी मा पनि आउला अहिले वीरगञ्जको भविष्यको बारेमा हामी छलफल गर्न यहाँ उभिएका छौं साथीहरुले बडो महत्त्वपूर्ण र हामीलाई झकझकाउने प्रश्न राख्नुभयो भाई दिलीप जीले भावी विकासका योजनाहरु के छन् एकजना अर्को मित्रले सात सालदेखि लिएर अहिलेसम्मको विकासको चर्चा गर्नुभयो काङ्ग्रेसको नेतृत्वको कुरा गर्नुभयो इतिहासको कुरा गर्नुभयो उहाँले इतिहासदेखि अहिलेको कुरा गर्नुभयो वा अहिलेदेखि भविष्यको कुरा गर्नुभयो साथसाथै आर्थिक एजेन्डाको पनि कुरा गर्नुभयो मलाई लाग्दछ यहाँहरू सबैको मनमा यस्तै जिज्ञासाहरू होला अहिलेको बेलामा हामीले कुरा गर्दाखेरि भविष्यको लागि विकासको हाम्रो दृष्टिकोण के हो यही यहाँहरूको मनमा जिज्ञासा होला हिजो वीरगञ्ज सानो बिर्ताबाट गहुवाबाट सुरुवात हुँदा एउटा अवस्था थियो बिस्तारै फड्को मार्दै आजसम्म उपमहानगर हिजो थियो अर्को अवस्था थियो रातारात हामी महानगर हुन पुगेका छौँ यो वीरगञ्जले सौभाग्य प्राप्त गरेको छ कतिपय ठाउँहरूमा यो सौभाग्यमा चिन्ता पनि छ हिजोको वीरगञ्ज जुन अवस्थामा थियो जुन क्षेत्रमा थियो जति वर्ग जति क्षेत्रमा थियो आज त्यसको तिब्बर एरिया नयाँ थपिएको छ हिजोसम्मको वीरगञ्जको म यहाँ उपमेयर भएर पाँच वर्ष काम गरेको ममा वीरगञ्ज नगरको पाँच वर्षको लगानी छ मेरो अनुभवमा पाँच वर्षको वीरगञ्जका नगरवासीहरूको लगानी छ त्यो लगानी एउटा पुँजीको रूपमा रहेको छ त्यो पुँजीलाई पनि यसपालि म खर्च गर्छु वीरगञ्जकै लागि म खर्च गर्छु वीरगञ्जकै लागि त्यो लगानी म लगाउँछु वीरगञ्जवासीहरूले गरेको लगानी हो त्यो तर तपाईँको कार्यकालमा के गर्नुभयो अहिले अहिले पनि प्रश्न उठ्यो जसले यो महानगरको एउटा चाहिँ पूर्वाधार तय भएको छ वीरगञ्जको भन्ने कुरा गर्दाखेरि यो यो मूल सडकको वरिपरिको कुराहरू अलिक प्रश्न उठाउनु भएको थियो एक्ज्याक्ट आउँदैछु हिजो एउटा मूल सडक मात्रै थियो कुनै बेला यो मूल सडक धुलो सडक थियो या टायर गाडा हिँड्थ्यो त्यो सडक थियो बिस्तारै अपग्रेड हुँदै विकसित हुँदै हामी आएका छौँ बाइपास रोडको कसैले त्यो बेला परिकल्पना गरेका थिएन केही वर्ष अगाडिसम्म यो देखिने रेलवे रोड रेलवे ट्र्याक वीरगञ्जको फोहोर एरियाको रूपमा जान नहुने एरियाको रूपमा थियो आज त्यो एरिया नयाँ बस्तीको रूपमा डेभलप भएको छ त्यति मात्र होइन पूर्वी वीरगञ्ज त पुरा डुबान क्षेत्रको रूपमा रहेको थियो बाइपासमा डुबान हुँदाखेरि यो वीरगञ्जमा चिउरा मिठा बाँड्नुपर्छ भन्ने कसैले सोच्न सक्दछ त्यो अवस्थाको रूपमा रहेको थियो अहिले नयाँ एरियाहरू यति डेभलप भएका छन् जुन नयाँ प्लटिङको जुन हाम्रो नगर विकास समितिले प्लटिङहरू गरेका छ त्यसको 40 फिटको रोड अहिले नयाँ डेभलप भएको छ नयाँ ट्रान्सपोर्टेसन सिस्टम त्यहाँ डेभलप भएको छ मैले चुनौतीको कुरा गर्दै थिएँ यत्रो ठुलो एरिया अहिले आएको छ ग्रामीण क्षेत्र आएको छ त्यो ग्रामीण क्षेत्रमा उत्साहभन्दा चिन्ता बढी छ नगरपालिकामा हामीले ल्यायो खालि ट्याक्स लिने हो कि हाम्रो विकास गर्ने हो त्यो ठुलो चिन्ता छ त्यसको जवाब हामीले दिनुपर्छ एकैछिन 11 गाविसले आन्दोलन गरेका थिए हामी नगरपालिकामा जान्नु ती जनताको मनमा नगरपालिकाले महानगरमा हो आजको दिनमा ठिक सरले भन्नुभयो कागजी महानगर मात्रै छ सङ्घीय समाजवादीका विजय सराभागी पनि हुनुहुन्छ वीरगञ्ज आफैमा एउटा आर्थिक नगरी आर्थिक राजधानीका रूपमा पनि चिनिन्छ लामो आन्दोलन पछाडि तङ्ग्रिँदै गरेको वीरगञ्ज जसका प्रति देशले नै एउटा आर्थिक रूपमा आर्थिक गतिविधि आर्थिक समृद्धिका प्रति धेरै ठुलो आशा गरेको क्षेत्र हो यसकारणले यसका समस्याहरू के छन् विजयजी जस्तो लामो आन्दोलन थियो लामो एउटा राजनैतिक सङ्क्रमण यसले पार गरेको छ प्रदेश नम्बर 2 को एउटा मात्र महानगरपालिका हो यसलाई तपाईँले वीरगञ्जलाई कस्तो बनाउने तपाईँको चाहिँ मुद्दाहरू छन् तपाईँले वीरगञ्जलाई कस्तो रूपमा देख्न चाहिरहनु भएको छ अथवा तपाईँ किन निर्वाचित हुने धन्यवाद म सबैलाई यहाँ नमस्कार गर्न चाहन्छु म एउटा राजनीतिक व्यक्तित्व त होइन तर एउटा सामाजिक व्यक्ति पक्कै छु र आर्थिक क्षेत्रको व्यक्ति छु र जति हामीहरू प्रताडित आजसम्म भएका छौँ राज्यबाट होस् या कुनै पनि निकायबाट होस् त्यो हामीलाई थाहा छ हाम्रो दुःख दर्द हामीलाई थाहा छ वीरगञ्जले आर्थिक राजधानी र औद्योगिक राजधानी भनिन्छ यो वीरगञ्ज भनेको मुटु नै यो नेपालको यो एउटा आर्थिक क्षेत्रको गन्तव्य बन्न सक्थ्यो तर सम्पूर्ण हाम्रो देशमा भएका पार्टीहरूले जुन प्रजातन्त्रको नामबाट लडाइँ लडे राजतन्त्रको नामबाट लडाइँ लडे या अहिले आएर अन्य निकायबाट लडाइँ लडे सबैले वीरगञ्जले तागारो बनायो आन्दोलनको लागि
मलाई याद छ जन आन्दोलन देखि लिएर आजसम्मका लडाइहरुमा सबैले वीरगंजले नै अप्ठ्यारो पारे र अप्ठ्यारो पार्ने बेलामा सबैले के भने भने यो वीरगंजलाई चाहिँ हामीहरु जुन जुन नोक्सान भएको छ सबै नोक्सान हामी भरपाई गर्छौं तर कुनै पार्टीले गरेन यो सबैलाई सर्वविदित छ र यहाँका आज युवाहरु कहाँ गएरछन् विदेश गएरछन् र उनीहरू चाहिँ छवटा सातवटा बाकसमा प्याक भएर आइरहेछन् यो सबै जिम्मेवारी यहाँ अहिले भएका दलहरू र जुन विगतमा भएका सरकारहरूको छ आजसम्म कसैले पनि उहाँहरूले काम दिन सक्नु भएन युवाहरूलाई कुनै काम दिन सक्नु भएन मैले वीरगंज पल्किना गरेको छु एउटा गन्तव्यको वीरगंज जहाँ चाहिँ हरेक चिजको हक हुन्छ यो आर्थिकको राजधानीको रूपमा छ भने यहाँ एउटा बिजनेस र उद्योगको हक हुन्छ यहाँ एजुकेसनको हक हुन्छ यहाँ हेल्थको हक हुन्छ यहाँ सम्पूर्ण युवाहरूलाई पाउने रोजगारको ग्यारेन्टी गर्ने वीरगंज हुन्छ भोलिको दिनमा वीरगंज हरियो हुन्छ वीरगंज पढे लेखेको हुन्छ सब सरसफाइयुक्त हुन्छ वीरगंज चाहिँ यहाँका जुन युवाहरू आज विदेश जानुपर्ने अवस्था छ उनीहरूको भोलि कहीँ जानु पर्दैन घर घरमा रोजगार हरेक हातमा रोजगार हरेक खेतमा पानी हरेकलाई काम हरेक किसानको खेतमा उब्जनी हुन्छ यो म विश्वास दिलाउन चाहन्छु सबभन्दा ठुलो कुरा यहाँका जति जुन अहिले गाउँपालि गाविसहरू जुडेका छन् उनीहरूलाई म सेटेलाइट सिटीको रूपमा डेभलप गर्छु र हरेक गाविसमा एउटा विशेष किसिमको योजना हुन्छ उनीहरूको आर्थिक समृद्धिको लागि जस्तो कुनैमा दुध व्यवसाय हुन्छ भने कुनैमा लाइफ स्टकको हुन्छ भने कुनैमा आधुनिक कृषिहरूको व्यवस्था हुन्छ भने यस्ता विभिन्न किसिमका कामहरू हामीहरू विभिन्न सेटेलाइट सिटीलाई दिएर ती सेटेलाइट सिटीहरूको काम हुन्छ नगर महानगरपालिकालाई कसरी मतलब सर्भिस दिने र सर्भिस गराउने र मेरो एउटा धारणा छ कि जुन अहिले तिन दिन चार दिन जुन एउटा पब्लिकले आज भ्याइराख्नुपर्छ नगरपालिका र सरकारी निकायहरूमा अबको महानगरपालिकाको सेवाहरू उनीहरूको घर दैलोमा जान्छ यो म तपाईँलाई विश्वास दिलाउँछु कसैलाई नगरपालिका जानु पर्दैन कसैलाई भ्रष्टाचारको अगाडि झुक्नु पर्दैन यो म विश्वास दिलाउँछु किन म आफै सेवा गर्छु जस्तो हुन त यद्यपि देशका थुप्रै सहरहरू अति अव्यवस्थित छन् फोहोर छन् पुनर्संरचना यतिखेर भइरहेको छ काठमाडौँको हकमा पनि हेर्ने हो भने त्यहाँको अव्यवस्थित त्यहाँको चाहिँ फोहोर व्यवस्थापनमा धेरै कमजोरी देखिएको छ त वीरगंज आउँदै गर्दाखेरि वीरगंज हेर्दै गर्दाखेरि पनि महानगरको मापदण्डभित्र यो परेको छ त देखिन्छ त किनभने तपाईँले जे उठाउनु भयो अव्यवस्थित किसिमका फोहोर मैलाहरू हामी जताततै देख्न सक्छौँ सडक पूर्वाधारको कुरा गर्ने हो भने अत्यन्तै साँगुरा सडकहरू अहिले पनि देखिरहेको छ भत्काइएको छ यो धेरै ठुलो चुनौती तपाईँले भने जस्तो त्यति सहज तरिकाले गर्न सक्ने तपाईँसँग के छ त्यस्तो हेर्नुहोस् धेरै सहज हुन्छ यो सब कुराहरू गर्ने मान्छेको नियतको कुरा हो अहिलेसम्म जति पनि कामहरू यहाँ गरिएको छ कहिले पनि नियत राम्रो छैन विकास आएको छ यहाँ पैसा पनि आएको छ तर खर्च गर्न सकिएको छैन खर्च गरिएको छ भने गलत ठाउँमा खर्च गरिएको छ कार्यकर्ता र आफ्ना मान्छेहरूलाई पाल्नको लागि गरिएको छ वीरगंज महानगरलाई आजसम्म नेपाल सरकारले केही बनाएको छैन यहाँका जनताले बनाएको वीरगंजलाई यो घन्टाघरदेखि लिएर तपाईँ गेटसम्म हेर्नुहोस् स्टेडियम हेर्नुहोस् अस्पताल हेर्नुहोस् के छ त यहाँ नेपाल सरकारको प्रतिनिधिहरूले यहाँ तपाईँहरूको बिचमा आउँछु सहर सभ्यतासँग जोडिएको हुन्छ स्वाभाविक रूपले हामी कस्तो सहरमा बस्छौँ र कस्तो सहर हामीले निर्माण गरिरहेका छौँ भन्ने कुरा यो बाहिर देखिने कुरा पनि हुन्छ त्यस कारणले यो वीरगंजलाई सफा स्वच्छ नगर बनाउनका निम्ति तपाईँले चयन गर्ने स्थानीय प्रतिनिधिसँगै तपाईँहरूको पनि भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन्छ तपाईँहरूको आफ्नो पनि जिम्मेवारी हुन्छ यस कारणले अब जसरी निर्वाचन हुन गइरहेको छ केही दिनमै तपाईँहरूले आफ्ना यहाँ जनप्रतिनिधिहरू पाउनुहुनेछ यो वीरगंजलाई महानगरको मापदण्डमा पुर्याउने मात्रै होइन एउटा नमुना महानगर बनाउनका निम्ति तपाईँको भूमिका के तपाईँ कस्तो प्रतिनिधि चयन गर्नुहुन्छ तपाईँको अपेक्षाहरू के छन् कृपया तपाईँहरूसँग हामी प्रश्न राख्छौँ मेरो प्रश्न विजय श्रावागीज्यूसँग छ अलि फरक प्रश्न पनि छ जस्तै विगत 19 वर्षदेखि जनप्रतिनिधि विहीनको अवस्थामा स्थानीय निकायमा भ्रष्टाचार मौलाएको छ र अब स्थानीय सरकार नै बन्दैछ यसमा तपाईँहरू भ्रष्टाचारलाई कसरी निरुत्साहित गर्नुहुन्छ र हामीले आर्थिक नगरी भन्छौँ तर अहिलेसम्म वीरगंज शैक्षिक नगरी हुन सकेन एउटा वीरगंज युनिभर्सिटीको कुरा वर्षौँदेखि चल्दै आएको छ तर वीरगंज युनिभर्सिटी बन्न सकेका छैन यहाँ सबै खाले पढाइ हुने युनिभर्सिटी छैन अर्को अस्पताल उपक्षेत्रीय अस्पतालमा मात्र सीमित छ त्यो पनि सेवाग्राहीले आम सर्वसाधारणले राम्रोसँग स्वास्थ्य सेवा पाउन सकेका छैनन् म विजय सरावजी दाईसँग म क्वेसन गर्न चाहन्छु कि उहाँ एउटा समाजसेवी मान्छे समाजमा
काम गर्ने मान्छे उहाँ त एउटा नेता होइन तर के कारणले उहाँ आज राजनीतिक कर्मीमा राजनीति गर्न थाल्नुभयो र किन यसको प्रश्न जवाब म उहाँसँग लिन चाहन्छु अजयजीबाट सुरु गरौँ एउटा चाहिँ भ्रष्टाचारको कुरा छ अर्को स्वास्थ्य उपचारका कुराहरू छन् त्यसै गरी विजयजीलाई पनि छ म अजयजीबाट हेलो उहाँहरूको जिज्ञासामा भ्रष्टाचार स्वास्थ्य शिक्षा रोजगार सारा चिज छ जस्तो मलाई लाग्यो आशयमा सही कुरा हो भ्रष्टाचार छ यो हामीले यहाँ बोलिदिएर समाप्त हुँदैन यो पनि सत्य हो तर समाप्त गर्नुपर्छ यो चुनौती हाम्रो अगाडि छ कसरी समाप्त हुन्छ मैले बुझेअनुसार काम गर्ने शैली सिस्टम जति ट्रान्सपेरेन्ट हुन्छ जति पारदर्शी हुन्छ त्यति भ्रष्टाचार कम हुन्छ संसारभरिको प्र्याक्टिस यही हो जे काम गर्छौँ पारदर्शी रूपमा गरौँ आप सब थोक देखिन्छ त्यहाँ पारदर्शी भनेको जहाँ सब थोक देखिन्छ त्यहाँ भ्रष्टाचार भए पनि देखिन्छ भ्रष्टाचार नभए पनि देखिन्छ त्यस कारण अबको गभर्नेन्स भन्या के हो अबको गभर्नेन्स भन्या ट्रान्सपेरेन्ट एफिसियन्ट गभर्नेन्स हो त्यो गभर्नेन्स हामीले जो जहाँ छौँ महानगरको आज हामी कुरा गर्दैछौँ भोलि महानगरको जुन क्याबिनेट बन्छ त्यो महानगरको सरकार हो महानगरको जुन परिषद बन्छ त्यो महानगरको संसद हो आउने महानगरको संसदले काम गर्ने तरिकाबाट आउने महानगरको क्याबिनेट जुन हुन्छ पालिकाको त्यस क्याबिनेटले काम गर्ने तरिकाबाट र महानगरको जुन कर्मचारी तन्त्र छ हाम्रो जुन तन्त्र छ त्यस तन्त्रले काम गर्ने तरिकाबाट ट्रान्सपेरेन्ट हामीले गर्न सक्यौँ बढी से बढी इलेक्ट्रोनिक मिडियाको हामीले प्रयोग गर्न सक्यौँ घरमै बसेर वार्ड अफिसमै बसेर निवेदन त्यही लिने घरमै बसेर अनलाइन निवेदन त्यहीबाट दिन सक्ने तपाईँको घर अगाडिको नाला फुटेको छ रोड टुटेको छ केही लापरवाही भएको छ भनेदेखि आफ्नो मोबाइलमा त्यहीबाट खिचेर नगरपालिकाको एप्समा पठाएर इमिडिएट एक्सन हुने सिस्टम यदि हामीले बसायो भनेदेखि मलाई लाग्दछ एउटा एफिसियन्ट ट्रान्सपेरेन्ट र क्विक सर्भिस हामी दिन सक्दछौँ आउने चुनौती हाम्रो लागि सबैको लागि हो जुनसुकै पार्टी भए पनि जो मेयर गए पनि आउने दिनको लागि चुनौती हो र मलाई लाग्दछ मेरो अनुभवको आधारमा मेरो क्षमताको आधारमा यो गरेर देखाउने पहिलो मैले आफूसँग चुनौती मैले यो राखेको छु कि काम गर्ने तरिका यदि मैले चेन्ज गर्न सकिनँ भनेदेखि म गएको अर्थ छैन मैले भनेको छु कि यदि म मेयरमा गएँ र मेरो साथमा यहाँहरूको मार्फतमा खालि मेयर गएर हुन्न मलाई बहुमत साथ अजय द्विवेदीलाई नेपाली काङ्ग्रेसलाई बहुमत साथ बोर्डमा पनि परिषदमा पनि बहुमत साथ पठाउनुहोस् पुरा नेपाल अधिराजभरिको महानगरहरूमा नम्बर वन महानगरको काम गर्ने देखाउन सक्दछु त्यो अनुभव छ त्यो तरिकाले ट्रान्सपेरेन्ट काम गर्ने एक अर्को शिक्षा रोजगार र स्वास्थ्यको यहाँले कुरा गर्नु सही हो वीरगञ्ज विश्वविद्यालयको कुरा वास्तवमा यसको वकालतकर्तामध्ये एउटा म पनि हुँ एकचोटि संसदमा संविधान सभाको सदस्य भएर काम गरेको पनि मान्छे हुँ त्यो बेला संसदसम्म हामीले क्याबिनेटमा पास गराएर संसदसम्म पुर्याएको पनि हो संसदमा पुगेर सांसदहरूको हात हातमा त्यसको कपी जान्छ हाम्रो हातमा पनि कपी आएकै हो दुर्भाग्यवश संविधान सभा भङ्ग भएको भए केही दिनहरू संसद चलेको भए संसदमा वीरगञ्ज विश्वविद्यालय पास भइसकेर आज हामी यथार्थमा हुन्थ्यौँ जहाँ थियो आज पनि त्यही छ यो हाम्रो चुनौती छ सम्पूर्ण राजनीतिक दलको लागि हामी सम्पूर्ण नागरिक समाजको लागि चुनौती छ दबाउ दिएर सरकारलाई वीरगञ्ज विश्वविद्यालयको सपनालाई साकार पार्ने हाम्रो दायित्व छ हामीले मिलेर गर्नुपर्दछ त्यो हाम्रो एजेन्डामा छ लगातार पर्सनली पनि म त्यसमा लागिराखेको मान्छे त्यो हामी गर्छौँ नम्बर दुई स्वास्थ्यको बडा मार्मिक कुरा उठाउनु भयो ठुला मान्छेहरू पैसावाला मान्छेहरू त हेलिकप्टर मगाएर पनि जान्छन् गरिब मान्छे वास्तवमा मरिराखेको छ नारायणी उपचेती अस्पतालको साथीहरूले कुरा उठाउनु भयो नारायणी उपक्षेत्रीय अस्पताललाई क्षेत्रीय अस्पताल बनाउने धेरै हामीले करायौँ गराउन सकेका छैन सम्पूर्ण राजनीतिक दल कोही कसैको मन्त्री नभएको छैन सबैका मन्त्री भएका छन् हाम्रो पनि मन्त्री भएका छन् अरूका पनि मन्त्री भएका छन् हामीले गराउन नसकेको यथार्थ हो अब हामीले के बनाएको छ भनेदेखि अब क्षेत्रीय अस्पतालको पुगिसक्यो क्षेत्रै सक्यो अब वीरगञ्ज हस्पिटललाई प्रादेशिक अस्पताल बनाउने र वीरगञ्ज हस्पिटल तथा नर्सिङ क्याम्पस हामी कहाँ नर्सिङ क्याम्पसमा 72 पढाइ हुन्छ वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पताल तथा नर्सिङ क्याम्पसलाई मिलाएर अब वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पताललाई मेडिकल कलेज बनाउने टिचिङ हस्पिटल बनाउने त्यो जमर्को हामीले लिएका छौँ र नम्बर तिन जति हाम्रो हेल्थ सिस्टम छ म अहिले गर्वका साथ भन्न सक्दछु कि म सभासद हुँदाखेरि वीरगञ्ज वरिपरिमा जहाँ जहाँ
हेल्थ पोस्ट को निर्माण शुरू कराएको थिए। पांच वर्ष बितिसक्यो, दुई वर्ष में संपन्न हुनुपर्ने आजसम्म संपन्न हुन सकेको छैन। अस्ति पनि प्रभु सामान्य मन्त्रीजी आएर ताकेता गर्नुभएको छ, हामी आशा गरौँ छिटो हुन्छ। त्यस दुर्भाग्य त कहाँ छ भनेदेखि मैले सुरु गराएपछि एउटा पनि हेल्थ पोस्ट थपिएको, पाँच वर्षमा एउटा पनि हेल्थ पोस्ट थपिएको छैन। तपाईँले भन्नुभयो कि म किन भन्छु कि म त्यो क्षमता चाहिँ म गर्न सक्दछु। हिजो काङ्ग्रेसको सरकार नहुँदाखेरि पनि, काङ्ग्रेसको मन्त्री न, मैले जति काम गरेको छु काङ्ग्रेसको मन्त्री नहुँदा पनि, काङ्ग्रेसको सरकार नहुँदा पनि हेल्थ पोस्ट निर्माण गर्नुहोस्, मेरो क्षेत्रमा स्कुलहरूमा पैसा ल्याउने कुरामा हेर्नुहोस्। यही बिरुवाजीलाई आज हामी जहाँ छौँ आज समस्या लाग्छ, हिजो कुरा हामी बिर्सिन्छौँ। हिजो यही रानीघाट जोड्नलाई यहाँ पक्की पुल थिएन, राधेबाईको मान्छेलाई पारी जानलाई, पर्सौनी जानलाई, पर्सौनीको मान्छेलाई सुर्ती किन्नलाई, बिडी किन्नलाई, तरकारी किन्नलाई रामगढमा भएर घुमेर आउनु पर्थ्यो। त्यो पुल कसले बनाएको? सारा वीरगन्जको लाइफ लाइन हो रानीघाट पुल, त्यो कसले बनाएको हो? छपकैयाँबाट ड्राइपोर्ट जोड्ने, छपकैयाँ एउटै छपकैयाँ दुई पार्टमा छ, खोलावारी खोलापारी, खोलावारी र खोलापारीको मान्छे बाढीको बेलामा आउन सक्ने अवस्था थिएन, काठे पुल थियो जीर्ण। त्यहाँ पक्की पुल कसले बनाइदिएको? एउटा थोरो के बनेको छ भनेदेखि बिरगन्जमा सरकारले केही गर्दै गरेन, गरेको छ। यही आजको दिनमा एडबीको यत्रो ठुलो प्रोजेक्ट आएको छ, 400-450 करोडको प्रोजेक्ट चालु छ, यो बढेर 600-650 करोडको बढ्दै गएको छ, यो सेकेन्ड फेज थर्ड फेज यसमा बढ्दै जान्छ। यो प्रोजेक्ट कसले ल्याएको? काम नभएको होइन, काम भइरहेका छन्। समस्या कहाँ छ भनेदेखि साथीहरूले सही कुरा उठाउनु भयो, जनप्रतिनिधि विहीनताको अवस्था। जनप्रतिनिधि भएको भए एउटा बाटोमा काम गरिरहेको छ, अल्टरनेट बाटो बनाएर राख्थ्यो जनतालाई दुःख नहुने। आज वीरगन्जमा तपाईँहरूलाई ठुट कमेन्ट गर्नुभयो, वीरगन्जमा इन्डियाबाट आउनुहोस् नाक थुनेर आउनुपर्छ, पूर्वबाट आउनुहोस् पश्चिमबाट आउनुहोस्, एउटा यो मेन रोड बाहेक हिँड्न लायक आजको दिनमा एउटा पनि बाटो छैन, एउटा समस्या हो। तर अर्को पक्ष के छ भनेदेखि हरेक बाटोमा काम भइरहेको छ, ठिक्काको अर्को बाटो पनि छ, हरेक बाटोमा काम भइरहेको छ, टुटेको छ, फुटेको छ, तोडिएको छ, त्यहाँ विकास निर्माणको काम भइरहेको छ। तर यो पनि सत्य हो कि जस्तो लामो लामो समयदेखि स्थानीय तह खाली रह्यो, तर के हो भन्दा कङ्ग्रेस एमालेकै त्यहाँ प्रतिनिधिहरू रहे लामो समयसम्म, शासन सत्ताको चाहिँ बागडोर त सम्हालेका कङ्ग्रेस एमाले नै हुन्, कङ्ग्रेस एमालेहरू नै होइन। त्यो तपाईँ इनकम्प्लिट कुरा गर्दै हुनुहुन्छ। आज वीरगन्ज महानगरपालिकाको रेसमा रहेका सम्पूर्ण राजनीतिक दलहरू त्यहाँ प्रतिनिधिका रूपमा रहेका आज छैनन्, रहेका थिए, कोही बाँकी छैन, सबै रहेका थिए। त्यस कारण मैले खालि काङ्ग्रेसको कुरा गरिनँ, सामूहिक कुरा गरेँ कि हामी सबै त्यहाँ रहेका छौँ, समस्या यी छन्। सिक्काको अर्को बाटो पनि छ, रोड यस कारणले टुटेको छ कि त्यहाँ विकास निर्माणको काम भइरहेको छ। जनप्रतिनिधि भएकोमा के गराउँथ्यो? यो रोडको काम गर, अल्टरनेट रोड चालु राख। हिजो हामी पनि नगरपालिकामा हुँदाखेरि काम गरेका छौँ नि। यही ठिक छ, म तपाईँकोमा आउँछु। जस्तो विजयजी अघि पनि प्रश्न उठ्यो, तपाईँ एउटा सामाजिक आन्दोलन सामाजिक गतिविधि क्षेत्रबाट आउनुभयो, नेतृत्वमा चाहिँ त्यस्तो के चाहिँ तपाईँबाट आशा गर्ने? अब तपाईँ निर्वाचित भइसकेपछि त्यसो गर्नुहोला यसो गर्नुहोला भन्ने कुरा, किनभने मान्छेको अन्य क्षेत्र र अन्य चाहिँ ठाउँबाट पनि परीक्षण भइरहेको हुन्छ। आर्थिक अनुशासनका कुरा, समृद्धिका कुराहरू अघि उठाउनु भएको थियो,